नमस्कार अनि जोजो लोपा नेपाल भाषा एकेडेमी का निम्ति अनक मीडिया को प्रस्तुति र कीर्तिपुर नगरपालिका द्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म दुर्गा पन्थी यहाँहरुलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित गोरनहाट माविकी म नैतिक शिक्षिका आज कक्षा 6 को नैतिक विषय लिएर यहाँ समक्ष उपस्थित भएकी छु। भाई बहनीहरू, आज हामी कक्षा 6 को पहिलो पाठ असल मानिस पढ्दै छौं। सबै भाई बहनीहरूलाई रेडियो नजिक बसेर पृष्ठ नम्बर 2 हेर्न अनुरोध गर्दछु। सर्वप्रथम त म भाई बहनीहरूलाई एउटा प्रश्न गर्दछु। ल भन त भाई बहनीहरू, असल मानिस कस्तो हुन्छ? एकछिन आँखा चिम्लेर सोच त। सोच्यौ हैन त भाइ बहिनीहरू? हो, तिमीहरूले सोचेको एकदम ठिक छ। असल मानिस धैर्य गर्न सक्छ। ऊ कसैसँग चाहिँ रिसाउँदैन। सबैसँग मित्रवत व्यवहार गर्छ, मिलनसार हुन्छ। ऊ स्वावलम्बी हुन्छ। स्वावलम्बी भनेको के हो? आफ्नो काम आफै गर्ने। असल मानिस कस्तो हुन्छ? आफ्नो काम आफै काम गर्ने हुन्छ। तिमीहरू पनि आफ्नो काम आफै गर्छौ होइन त? त्यसै गरी जिम्मेवारी लिने र अरूलाई मान सम्मान गर्ने हुन्छ। भाइ बहिनीहरू, यति मात्रै नभएर असल मानिस अरूलाई आदर गर्ने, सानालाई माया गर्ने र आफूमा भएका अनुभव, ज्ञान, सिप अरूलाई पनि सिकाउने, अरूको भावना र विचारको कदर गर्ने, आफै अनुशासित हुने हुन्छ। भाइ बहिनीहरू, अब यति कुरा जानिसकेपछि तिमीहरू असल मानिस हो कि होइन? एकछिन विचार गर त। हो, पक्कै पनि भाइ बहिनीहरू पनि असल मानिस हौ। किनभने मैले जे जति कुरा भने नि माथि, ती सबै भाइ बहिनीहरूमा पनि छन् है। अझ नैतिक शिक्षा पढेपछि राम्रा राम्रा बानी व्यवहारको विकास गर्दै जानुपर्छ है भाइ बहिनीहरू। असल मानिसलाई सबैले माया गर्छन्। तिमीहरूलाई पनि सबैले माया गर्नुहुन्छ है। बुवा आमाले, आफन्तहरूले, गुरुहरूले पनि माया गर्नुहुन्छ है। हो, उसको सबैतिर चर्चा हुन्छ, प्रशंसा हुन्छ। एउटा राम्रो मान्छे छ, असल मान्छे छ भन्छन् सबैले। हेर है, हामीहरू पनि असल मानिस बनेर देशको योग्य नागरिक बन्नुपर्छ। भाइ बहिनीहरू, हामीले असल मानिसका बारेमा त धेरै कुरा बुझ्यौँ है। अब एकछिन तिमीहरूको नैतिक शिक्षाको पेज नम्बर 3 एउटा ज्ञानवर्धक कथा दिएको छ। अब यो कथातर्फ लगाऊ है त। यस पाठमा 4 पात्रहरू छन्। ती हुन् केदार, सुमित, उर्मिला र गोमा। केदार परिवारका मूली सदस्य हुन्। मूली सदस्य भनेको के हो? हाम्रो घर परिवारको मुख्य सदस्य जस्तै केदारको परिवारको मुख्य सदस्य। हाम्रो परिवारको पनि कसैको बुवा हुनुहुन्छ होला, कसैको आमा हुनुहुन्छ होला, होइन? त्यस्तै केदार पनि यस परिवारको मूल सदस्य हुन्। सुमित चाहिँ उनका छोरा हुन्। उर्मिला उनकी छोरी हुन् भने गोमा चाहिँ केदारकी श्रीमती हुन्। यस पाठमा यी चारैजना असल चरित्रका बारेमा व्याख्या गरिएको छ। केदार एकजना किसान हुन्। उनी मेहनती, परिश्रमी, लगनशील एवं सभ्य व्यक्ति थिए। उनलाई अरूलाई सहयोग गर्न असाध्यै मन पर्थ्यो। हेर है भाइ बहिनीहरू, हामी पनि परिश्रमी, लगनशील एवं सभ्य बन्नुपर्छ र अरूलाई आवश्यक परेका बेला हामीले सहयोग पनि गर्न पछि हट्नु हुँदैन।
उनले चाहिँ अरूलाई समय समयमा घरमा बोलाएर खाना दिन्थे। उनले आफ्नो उब्जनीको केही भाग अरूलाई दान पनि दिन्थे। उनले कसैको सामान भेट्टाए भने उसैलाई फिर्ता गर्दथे। हामीले पनि के गर्नुपर्छ? कसैको सामान कहीँ भेटियो भने कसको हो भनेर सोधीखोजी गरेर उसैलाई बुझाउनु पर्छ। उनले चाहिँ यसरी सोधीखोजी गर्दा त्यो व्यक्ति चाहिँ सामानको चाहिँ मालिक फेला परेन भने के गर्थे? गाउँका मुख्य मान्यजनलाई चाहिँ बुझाइदिन्थे। हामीले पनि के गर्नुपर्छ? अहिले गाउँको मुख्य भन्दा पनि परहरी चौकी चाहिँ नजिक छ भने त्यहाँ लगेर बुझाइदिनुपर्छ। आफूभन्दा सानालाई उनले चाहिँ के गर्थे? पढ्न लेख्न र असल व्यवहार गर्न सिकाउँथे। हेर भाइ बहिनीहरू, हामीले पनि उनका असल व्यवहार अँगालेर असल मान्छे बन्नुपर्छ है। त्यस्तै कथाका अर्का पात्र सुमित हुन्। उनी केदारका छोरा हुन् जसले अनुशासनको पालनामा विशेष ध्यान जोड दिन्थे। उनले असल व्यवहारको महत्त्व बुझेका थिए। उनी सानैदेखि जहाँ पायो त्यहीँ थुक्दैनथे, फोहोर गर्दैनथे। फोहोर भयो भने पनि सफा गर्थे। तिमीहरू पनि त्यसै गर्छौ है? जहाँ पायो त्यहीँ थुक्दैनौ है? हो, फोहोर पनि गर्दैनौ, असल छौ है? हो, फोहोर भयो भने पनि हामीले चाहिँ सफा गर्नुपर्छ। अनि खाना पनि खेर फाल्दैनथे। हेर त सुमितले, तिमी पनि खाना जथाभावी खेर फाल्नु हुँदैन, ठिक्क मात्रामा खाने, अनि मागिरहेको खाना चाहिँ फेरि अर्को दिन खानालाई जोगाउने, ठिक्क मात्रामा पकाउने काम गर्नुपर्छ। हो, हेर है भाइ बहिनीहरू, हामीले चाहिँ आज खाना खेर फाल्यौँ भने आज हामी फाल्दाको दिन चाहिँ विश्वमा कहीँ न कहीँ कुनै व्यक्ति भोकै बस्नु परेको हुन्छ, र हामीले आज खाना खेर फाल्यौँ भने त्यसको फल चाहिँ कुनै दिन हामीले भोक लागेको बेला चाहिँ हामी खाना पाउँदैनौँ। त्यसैले खाना खेर फाल्नु हुँदैन है। तिमीहरूले बाटोमा कोही माग्ने बसेर चाहिँ मलाई खाना दिनु भनेको देखेका छौ है? हो, हामीले चाहिँ यसरी बचत भएको खाना त्यसरी माग्नेहरूलाई पनि दिन सक्छौँ। उनले सुमितले चाहिँ नजानेको कुरा अरूलाई सोध्थे। समस्या परे सबैसँग समाधानको उपाय सोध्थे, खोज्थे र उत्तम विकल्पको छनौट गरी समस्या समाधान गर्दथे। हामीले पनि समस्या पर्यो भने आयो भन्दैमा आत्तिनु हुँदैन, सबैसँग सोधीखोजी गरेर समाधान गर्नुपर्छ। त्यस्तै कथामा चाहिँ अर्की पात्र छन्, उर्मिला। उर्मिला चाहिँ सुमितकी बहिनी हुन् र केदारकी छोरी पनि हुन्, जो असल विद्यार्थी हुन्। उनी नियमित विद्यालय जाने र नियमित गृहकार्य गर्ने गर्थिन्। तिमीहरू पनि दिनदिनै स्कुल जान्छौ है? अहिले पो जान पाएका छैनौ है? हो, अब छिट्टै चाहिँ कोरोनाको महामारी नियन्त्रण हुनेछ र तिमीहरू नियमित स्कुल आउनेछौ र हामीसँगै बसेर कक्षा कोठामा अध्ययन अध्यापन गर्नेछौ है। धैर्य धारण गर्नुपर्छ भाइ बहिनी, आत्तिनु हुँदैन। अनि तिमीहरू पनि घरमै बसेर आफै पढेर भए पनि अभ्यासमा दिएका कार्यहरू चाहिँ गरिराखेका छौ है? हो, नभए अब आजको यो पक्षा सुनिसकेपछि अभ्यासमा दिएका कुराहरू गर्दै जानुपर्छ है। उर्मिला चाहिँ उनी सबैसँग मिलेर बस्थिन्। तिमीहरू पनि यस्तै ज्ञानी छौ है अघि? हो, उनी आफूले जानेको कुराहरूलाई सिकाउने गर्थिन् र नजानेको कुरा अरूसँग सोधेर भए पनि जान्ने कोसिस गर्थिन्। अनि ज्ञान सिप जति सिकायो उति बढ्छ भन्ने उनलाई थाहा थियो। तिमीहरू पनि यस्तै गर्नुपर्छ है। उनी ठुलाले भनेको कुरा मान्थिन्। तिमीहरू पनि आफूभन्दा ठुला मान्यजनले भनेको मान्नुपर्छ। मान्यजनबाट चाहिँ आफूले नजानेको कुरा सोधीखोजी गरेर सिक्नु पनि जान्नुपर्छ है। अनि त्यस्तै कथामा कि अर्की पात्र हुन् गोमा। गोमा चाहिँ उर्मिलाकी आमा हुन् अनि सुमितकी पनि आमा हुन्। त्यस्तै केदारकी चाहिँ उनी श्रीमती हुन्। उनी सरकारी कार्यालयमा काम गर्छिन्। उनलाई
पाहुनाको सत्कार गर्न असाध्यै मन पर्छ। उनले छोराछोरीलाई पाहुना आए भने नमस्कार गर्न, चिया पनि दिन, पानी दिन र बस्न अनुरोध गर्न सिकाउँछिन्। तिमीहरू पनि त्यसै गर्नुपर्छ है। पाहुना आए भने हामीले चाहिँ नमस्कार अभिवादन गर्नुपर्छ अनि बस्नुहोस् भनेर अनुरोध गर्नुपर्छ, चिया पानी के पिलाउनुपर्छ त्यो चाहिँ अनुरोध गर्नुपर्छ दिनुपर्छ। त्योदेखि सुमित्र उर्मिला पनि पाहुनाको सत्कार गर्न सिकेका थिए। उनीहरू हजुरबा र हजुरआमाको सम्मान र सेवा गर्न जानेका थिए। हामीले पनि यस्तै गर्नुपर्छ, बुढाबुढीको हेरचाह गर्नुपर्छ है भाइ बहिनीहरू। हामी पनि भोलि बुढाबुढी हुन्छौँ, तिमीहरू पनि यसै गर्छौ होइन त? हो, गोमाले सबैसँग नम्र व्यवहार गर्दथिन्। जस्तै फलफुलले भरिएको रुखको आँगा चाहिँ जति जसरी झुकेको हुन्छ त्यस जस्तै हामी पनि विनम्र र असल हुनुपर्छ भन्दै उनले लेखनाथ पौडेलले लेखेको चाहिँ कविताको पङ्क्तिहरू बारम्बार सुनाउने गर्थिन, दोहोऱ्याइरहन्थिन्। अब त्यो पङ्क्ति चाहिँ म पनि पढेर सुनाउँछु, तिमीहरू पनि सुन है त। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ल हेर त भाइ बहिनीहरू, यो कविता कस्तो ज्ञानवर्धक छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, कहीँ पनि म ठुलो हो भन्दैन आफै, उसलाई अरूले मात्रै ठुलो मान्छे बनाउँछन्। त्यस्तै फलेको वृक्षको हाँगेर त फलफुल र उन्जेल के छ त झुकेको हुन्छ। त्यस्तै हामी पनि उपकारी गुणी भएर विनम्र र असल भएर चाहिँ अरूका सामी झुक्नुपर्छ। कहिले म ठुलो हुँ भन्ने घमण्ड गर्नु हुँदैन। भाइ बहिनीहरू हामी पनि विनम्र भई पाहुनाको सम्मान सत्कार गर्ने बानी विकास गर्नुपर्छ है। हो भाइ बहिनीहरू, अब यो पाठमा चाहिँ दिएका यी चारजना पात्रहरूका असल व्यवहारहरू असल चरित्रहरूबाट हामीले हाम्रो बानी व्यवहारलाई चाहिँ असल बनाउनुपर्छ। त्यस्तै यो पाठ पढिसकेपछि अब अभ्यासमा दिएको कुरा तिमीहरू गर है, बाँकी नजाने कुरा चाहिँ अर्को कक्षामा छलफल गरौँला। अब हामी पाठ दुईतिर लाग्छौँ है त। पेज नम्बर अब तिम्रो नैतिक शिक्षाको पाठ दुई पेज नम्बर छमा हेर त, त्यसमा कुन शीर्षक राखिएको छ ल भन हेऱ्यौ होइन त? हो, स्याबास, असल चरित्र निर्माण गरौँ भन्ने छ। हो, अब हामी यस विषयमा चर्चा गरौँ है त। भाइ बहिनीहरू, असल चरित्र भन्नाले के बुझिन्छ, एकछिन विचार गर त। हो भाइ बहिनीहरूले ठिक भन्यौ, पक्कै पनि असल संस्कार, सृजनशीलता, जिम्मेवारीपन, मिलनसारिता, समस्या पहिचान र समाधानका लागि अग्रसरता, त्यसै गरी सहयोगी भावना आदि गुणको विकास गर्नु नै असल चरित्र हो। भाइ बहिनीहरू, मानिसले असल चरित्रको निर्माण गर्न सकेन भने ऊ जीवनमा सही मार्गमा हिँड्न सक्दैन। भाइ बहिनीहरू, सबैले असल चरित्रको निर्माण गर्न सक्दैनन्, किनभने यसमा धेरै कुराको प्रभाव परेको हुन्छ। जस्तै घर परिवार, समुदाय र समाज, साथी सङ्गत, वातावरण, खानपान, संस्कृति र परम्परा र प्रविधि आदि कुराले यसलाई प्रभाव पारेको हुन्छ। भाइ बहिनीहरू, असल चरित्रको निर्माण गर्न मैले बताएका यी कुराहरूले सकारात्मक प्रभाव पार्नुपर्छ। जस्तै हाम्रो घर परिवारमा चाहिँ राम्रो वातावरण छ भने त्यसबाट चाहिँ हामी धेरै राम्रा कुराहरू सिक्न सक्छौँ, जसले हामीलाई असल चरित्र निर्माण गर्न निकै ठुलो सहयोग पुर्याउँछ। तर घर परिवारको वातावरण राम्रो छैन, घर परिवारमा सधैँ झगडा हुन्छ, बुवा आमा रक्सी खाएर कुटपिट गर्नुहुन्छ भने र कुटपिट गर्नुहुन्छ भनेर अरूलाई एकअर्कालाई गर्नुपर्ने मान सम्मान गर्नु हुँदैन,
गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, तर्साउनुहुन्छ भने चाहिँ त्यहाँबाट हामीले चाहिँ राम्रो चरित्र निर्माण गर्न सक्दैनौँ। हामी सधैँ डराएर बस्नुपर्ने हुन्छ। हामीलाई हाम्रो भविष्यमा चाहिँ हामीले राम्रो गर्न सक्छौँ, चरित्र राम्रो चरित्र निर्माण गर्न सक्छौँ भन्ने ग्यारेन्टी हुँदैन त्यसबाट। हेर त, घर परिवारमा चाहिँ राम्रो संस्कार भयो भने त्यसले चाहिँ राम्रो चरित्र निर्माण गर्न धेरै ठुलो सहयोग पुर्याउँछ। त्यस्तै बस औ घर समुदाय र समाजले पनि चाहिँ हाम्रो असल चरित्र निर्माण गर्न चाहिँ सकारात्मक भूमिका खेल्नुपर्छ। समुदाय घर परिवार मात्र राम्रो भएर चाहिँ हुँदैन। घर परिवार राम्रो हुने कतिपय व्यक्तिहरू समाज र समुदायको वातावरणले पनि बिग्रेका छन्। यस्ता बिग्रेका उदाहरणहरू हाम्रो सामु चाहिँ प्रत्यक्ष रहेका छन्। समाजमा झै झगडा हुन्छ, समाजमा चाहिँ एकले अर्कालाई परेको बेला सहयोग गर्दैनन् भने त्यो समाजमा चाहिँ परिवार मात्र चाहिँ असल भएर, परिवार मात्रै चाहिँ राम्रो भएर चाहिँ हुँदो रहन्छ। समाज पनि राम्रो हुनु पर्दो रहेछ, होइन त? जसरी एउटा विद्वानहरूको चाहिँ समूहमा चाहिँ अथवा समाजमा एउटा मूर्ख मान्छे आयो भने के हुन्छ? त्यो सबैले ज्ञान गुणका कुरा गर्छन्, सबैले असल व्यवहार गर्छन्, त्यो हेर्दा हेर्दै के हुन्छ? ऊ चाहिँ ज्ञानी भएर जान्छ। तर एउटा मूर्खहरूको समुदायमा एउटा चाहिँ ज्ञानी मान्छे गयो भने पनि सबैले उसलाई चाहिँ ज्ञान गुणका कुरा गर्दा पनि झन् मूर्ख बनाइदिन्छन्। यो पनि होइन भन्छन्, ऊ पनि होइन भन्छन्, होइन त? त्यसपछि ऊ चाहिँ ज्ञानी पनि के हुन्छ? मूर्ख भएर जान्छ। हो भाइ बहिनीहरू, त्यसैले समाज र समुदायले पनि असल चरित्र निर्माण गर्न प्रभाव पार्दो रहेछ। त्यस्तै साथीसँग धेर त घर परिवार समाज र समुदाय असल भयो भन्दैमा पनि नहुँदो रहेछ। त्यस्तो घर परिवार र समुदाय असलमा चाहिँ हुर्किएको व्यक्ति साथी सङ्गत खराब भयो भने पनि बिग्रिन जान्छ। जस्तै अब घर परिवार पनि राम्रो छ, समुदाय र समाज पनि राम्रो छ, तर साथीसँग चाहिँ नराम्रो व्यवहार गर्नेछन्, जाँड रक्सी खानेछन्, खुलतमा फसेका छन्। त्यस्तै साथीसँगको भयो भने त्यो व्यक्ति चाहिँ खुलतमा फस्ने हुन्छ, नराम्रो हुन्छ। त्यसपछि त्यस्तै वरपरको वातावरण अनि घर परिवारको वातावरण, साथीसङ्गीको वातावरण खराब भयो भने व्यक्ति चाहिँ खराब बन्छ र असल भयो भने असल चरित्रको बन्छ। वातावरणले पनि हाम्रो चरित्र निर्माणमा प्रभाव पार्दो रहेछ। त्यसै गरी चाहिँ अब हामी चाहिँ अब तिमीहरूको पाठ्य पुस्तकमा दिएको कथा अथवा विषयवस्तुतर्फ लागौँ। यहाँ पाठमा पेज नम्बर 7 हेर त, त्यहाँ तिमीहरू जस्तै कक्षा 6 पढ्ने 6 साथीहरूले असल चरित्र निर्माणमा प्रभाव पार्ने तत्त्वहरूका बारेमा मजाले छलफल गर्दैछन्। देख्यौ होइन त? ती विद्यार्थीहरू विद्यालयको आडमै लहरै बसेका छन्। तिनीहरू रामलखन, दोर्जे, पवन, गोबा, शिवानी र सुयस हुन्। यिनीहरू तिमीहरूका आफ्नै साथीहरू हुन् है। उनीहरूले एकअर्काका बिचमा असल चरित्र निर्माण कसरी गर्न सकिन्छ, यसमा प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्ने बारेमा छलफल गरेका छन्। भाइ बहिनीहरू, अघि भने जस्तै घर परिवार, समुदाय, समाज, साथी सङ्गत, वातावरण, खानपान, संस्कृति र परम्परा अनि प्रविधि जस्ता कुराले पनि असल चरित्र निर्माणमा प्रभाव पार्ने हुन्छ। उनीहरूले यी तत्त्वको बारेमा छलफल गरेका छन्। जस्तै परिवार, समाज, वातावरण, संस्कृति, परम्परा, प्रविधिले चाहिँ हाम्रो चरित्र निर्माणमा प्रभाव पारेको हुन्छ। अब जस्तै अब प्रविधिले कसरी पार्छ, हामीले चाहिँ परिवार समाजले कसरी प्रभाव पार्छ भन्ने कुरा चाहिँ माथि पढिसक्यौँ।
अब चाहिँ संस्कृति र परम्पराले कसरी प्रभाव पार्छ त त्यसको बारेमा छलफल गरौँ है त कसरी प्रभाव पार्छ होला भाइ बहिनीहरू हेर त हाम्रो समुदायमा विभिन्न जाति भाषा संस्कृतिका मान्छे छन् है तिमीहरूको स्कुलमा पढ्ने कक्षामा पढ्ने विद्यार्थीहरू साथीहरू पनि हेर त कोही तामाङ जातिको हुनुहुन्छ कोही ब्राह्मण जातिको हुनुहुन्छ कोही क्षेत्रीको हुनुहुन्छ त्यसै गरी कोही चाहिँ तल्लो वर्गको हुनुहुन्छ है कोही धनी वर्गको हुनुहुन्छ कोही गरिबको हुनुहुन्छ हेर त अलि सम्पन्नशाली छ घर परिवारमा चाहिँ राम्रो वातावरण छ भने त्यो राम्रो संस्कार र परम्परा पाएको छ भने त्यो पनि त्यस्तै हुन्छ साथीहरू तिम्रो कक्षामा पढ्ने साथीहरू पनि ल्याएर त कोही चाहिँ असल छन् कोही चाहिँ खराब खालका छन् किन त्यस्तो भएको होला त स्कुलमा त सबैलाई समान व्यवहार गरिन्छ है हो उनीहरूको घर परिवार समुदायले प्रभाव पार्यो संस्कृतिले प्रभाव पार्यो हो मान्छे हृदयमा के हुन्छ भने यो त बाहुन छेत्री मूलको होला भनेर मान्छे कसैले त्यहाँ अनुमान गरेका हुन्छन् है भन्छन् यो त हृदय चाहिँ यस्तो समुदायमा पर्छ होला भनेर चाहिँ मानिसहरूले भन्छन् कसरी भनेका होलान् उसले गर्ने व्यवहार उसले गर्ने चाहिँ अरूलाई गर्ने चाहिँ अभिवादनका कुराहरूले चाहिँ उसको चरित्र कस्तो छ भन्ने कुरा देखेरै थाहा हुन्छ अब प्रविधिले कसरी प्रभाव पारेको हुन्छ त कसरी प्रभाव पारेको होला है भाइ बहिनीहरू अहिले चाहिँ हामीसँग चाहिँ प्रविधिका धेरै कुराहरू चाहिँ उपलब्ध छन् जस्तै टिभी होइन मोबाइल इन्टरनेट इमेलका कुराहरू है हामी मोबाइलमा चाहिँ फेसबुक चलाउँछौँ हो तिम्रो घरमा चाहिँ बुवा आमा दाजु दिदीहरू पनि चलाउनुहुन्छ है हो जति बेला सुके हामी टिभी मोबाइल है कम्प्युटर ल्यापटपमा झुन्डिरहनु हुँदैन यसले हामीलाई हाम्रो दैनिक व्यवहारमा चाहिँ यसले उथल पुथल ल्याइदिन्छ हामीले गर्न लागेको कामलाई पनि यसले बिगारिदिन्छ है त्यही भएर तिमीहरू पनि जति बेला पनि टिभी हेरेर नबस्नु है हो टिभीमा चाहिँ आएका शैक्षिक कार्यक्रमहरू समाचारहरू सुन्नुपर्छ तर यसमा जति बेला सुकै कार्टुन लगाएर बस्ने होइन सिरियल हेरेर बस्ने होइन है तर कार्टुन र सिरियल नहेर्ने भन्दैमा सधैँ नहेर्नु पनि हुँदैन कहिलेकाहीँ त हेर्नुपर्छ है तर समय मिलाएर रुटिन मिलाएर चाहिँ यो हेर्ने गर्नुपर्छ अहिले हेर त यो प्रविधिले गर्दा फेसबुक चलाउँदा है साथीहरू चाहिँ कतिपय साथीहरू दुर्व्यवहारमा परेका छन् यसबाट जोगिनुपर्छ नचिनेको साथीसँग चाहिँ हामी साथी बन्नु हुँदैन फेसबुकमा है तिमीहरू पनि नचिनेकोसँग साथी नबन आजको यस पार चाहिँ यहीँ अन्त गर्छु है भाइ बहिनीहरू फेरि अर्को कक्षामा छलफल गरौँला प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न चाहन्छु अनुमति माग्दछु आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने वाचाका साथ आजलाई म दुर्गापन्थीलाई अनुमति दिनुहोस् छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नु होला है सङ्क्रमण बढ्दो छ भिडभाडमा जानु नजानु होला नमस्कार शुभ दिन धन्यवाद।